साथीहरू नमस्कार। सदाझै आज पनि अध्यापन अनुमति पत्र विशेष केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर म आइसकेको छु। हजुरहरूले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र के कस्तो हुन्छ प्रतिक्रिया पनि दिनुहोला। ढिलो नगरी म आजको प्रश्नोत्तरतिर लाग्दछु। आजको पहिलो प्रश्न रहेको छ, मानव विकासबारे मानक निर्धारण गर्न कुन विधि बढी उपयोगी मानिन्छ? यसको सही उत्तर हो लम्बिया विधि। त्यस्तै गरी 2 नम्बरमा रहेको छ, कुन उमेर समूहलाई सङ्क्रमणको अवस्था भनिन्छ? सङ्क्रमणको अवस्था है। यसको सही उत्तर हो युवा अवस्था। त्यस्तै गरी 3 नम्बरमा छ, विद्यालय तथ्याङ्क फारम भरी सम्बन्धित स्थानीय तहमा पेश गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यसको सही उत्तर हो प्रधानाध्यापकको। प्रश्न नम्बर 4 मा छ, विवेक नैतिकताको चेतना र मूल्य मान्यताको विकास गर्न कुन अवस्थाको विकासात्मक कार्य हो? प्रौढ अवस्था। विवेक नैतिकता चेतना र मूल्य मान्यताको विकास गर्नु कुन अवस्थाको विकासात्मक कार्य हो भनेको छ? यसको सही उत्तर प्रौढ अवस्था। त्यस्तै गरी 5 नम्बरमा छ, शिक्षणका आदर्शवादी चिन्तक कुन हुन्? शिक्षणका आदर्शवादी चिन्तक को हुन्? अरस्तु याना कि एरिस्टोटल। प्रश्न नम्बर 6 मा छ, आवश्यकताको पहिचानलाई पाठ्यक्रम निर्माणको पहिलो चरणको रूपमा मान्नुपर्छ भन्ने मान्यता कसको हो? यसको सही उत्तर हो हिल्डा टावा। त्यस्तै गरी 7औं नम्बरमा छ, शैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि गरिने मूल्याङ्कनलाई के भनिन्छ? यसको सही उत्तर हो प्लेसमेन्ट इभ्यालुएसन। प्रश्न नम्बर 8 मा छ, शिक्षा अरू केही होइन बानीहरूको निर्माण मात्र हो अथवा बानीहरूको निर्माण गर्नु हो, यो भनाइ कसको हो? रुसोको है, जीन ज्याक रुसोको। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ, बहु विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनमा उल्लेख गरिएको थियो? यसको सही उत्तर हो शाही उच्च शिक्षा आयोग 2040। बहु विश्वविद्यालयको अवधारणा शाही उच्च शिक्षा आयोग 2040 को प्रतिवेदनमा सुरुमा उल्लेख गरिएको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कस्तो सिद्धान्तमा आधारित हुनेछ? यसको सही उत्तर हो सहकारिता, सहअस्तित्व र समन्वय। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, बालकको विकास टाउकोबाट शरीरतर्फ हुन्छ भन्ने कुन तरिका हो? बालकको विकास टाउकोबाट शरीरतर्फ हुन्छ भन्ने मान्यता कुन विकासको अथवा चाहिँ हुन्छ भन्नु कुन तरिका हो? यसको सही उत्तर हो सेफालोकाउडल ल भनिन्छ नि, त्यसैमा सेफालोकाउडल सिद्धान्तमा आधारित हो यो चाहिँ। बालकको विकास टाउकोबाट शरीरतर्फ हुन्छ भन्ने कुरा। सुरुमा चाहिँ टाउको को फर्मेसन बन्छ, त्यसपछि बिस्तारै बिस्तारै शरीरका अङ्गहरू हुँदै जान्छन्, शरीरका अङ्गहरूको विकास हुँदै जान्छ भन्ने चाहिँ के हो भन्दा सेफालोकाउडल सिद्धान्तमा भनौँ न आधारित छ त्यो कुरा। त्यस्तै गरी प्रश्न नम्बर 12 मा छ, विद्यालयमा तयार गरिने विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्दछ? विद्यालयमा तयार गरिने विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्छ? यसको सही उत्तर हो व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति है। त्यस्तै गरी 13 नम्बरमा छ, सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? मुख्य पाठ्यक्रम। त्यस्तै गरी प्रश्न नम्बर 14 मा छ, नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो? नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो? यसको सही उत्तर आर्थिक वर्ष 2020-21। त्यस्तै गरी प्रश्न नम्बर 15 मा छ, नेपालमा राजपत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो? नेपालमा राजपत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो? यो पनि इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ। विक्रम सम्वत 2008। त्यस्तै गरी 16 नम्बरमा छ, नेपालको वैदिक शैक्षिक प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सधोवधु भनिन्थ्यो है। यसको सही उत्तर हो सधोवधु। अब तर
यदि चाहिँ उनीहरूले चाहिँ जीवनभरि शिक्षा लिएर उनीहरू चाहिँ शिक्षा फैलाउँदै हिँड्यो भने तिनीहरूलाई चाहिँ के भनिन्थ्यो, विवाह चाहिँ नगरिकन बस्यो भने चाहिँ तिनीहरूले के भनिन्थ्यो भन्दा ब्रह्मवादिनी भनिन्थ्यो। यदि चाहिँ उनीहरू गृह प्रवेशमा गऱ्यो भने तिनीहरूलाई फेरि सधुवधु भनिन्थ्यो। त्यस्तै गरी 17 नम्बरमा छ, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने भारतीय महिला को थिइन्? यसको सही उत्तर हो गङ्गाबाई। त्यस्तै गरी 18 नम्बरमा छ, विक्रम सम्वत 1980मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना कसले गरेको थियो? यसको सही उत्तर हो चन्द्र शमशेर। ढोकाटोलमा कन्या पाठशालाको सुरु गर्ने को हो भन्दा चन्द्र शमशेर। त्यस्तै गरी 19 नम्बरमा छ, क्रियाप्रक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? यसको सही उत्तर हो सामिप्यताको नियम। प्रश्न नम्बर 20 मा रहेको छ, विद्यालयको वार्षिक योजना बनाउने जिम्मेवारी कसको हो? विद्यालयको वार्षिक योजना बनाउने जिम्मेवारी प्रधानाध्यापकको हो। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, कुनै शिक्षक सरुवा भएमा प्रधानाध्यापकले कति दिनभित्र रमाना दिनुपर्छ? यसको सही उत्तर हो 21 दिन। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालयको स्थापना गरिनुपर्छ। यो कुन शिक्षा आयोगको सिफारिस हो? प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालय स्थापना गर्नुपर्छ। यो कुन शिक्षा आयोगको सिफारिस हो? यसको सही उत्तर हो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, मानव विकासको कुन चरणलाई खप्टिएको अवस्था भनिन्छ? यसको सही उत्तर हो यौवन अवस्था है। यौवन अवस्थालाई चाहिँ खप्टिएको अवस्था भनिन्छ, किनकि यो यतापट्टि सामान्यतया अब मैले एकचोटि भनौँ है, सामान्यतया पूर्व बाल्यावस्था भनेको 2 देखि 6 वर्षसम्मको उमेरलाई भन्छ, अनि 6 देखि 12 वर्षकोलाई उत्तर बाल्यावस्था भन्छ। यता उत्तर बाल्यावस्थाको उमेर पनि भयो र त्यस्तै गरी किशोर अवस्थाको उमेर पनि भयो पछाडि। त्यही भएर अगाडिको र पछाडिको मिसियो नि त, त्यही भएर के भन्छ यसलाई खप्टिएको उमेर पनि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 24 मा छ, सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? हु इज नोन इज द फाउन्डर अफ बिहेभियरिज्म थ्योरी भन्छ है। बिहेभियरिस्टिक थ्योरी अर बिहेभियरिज्म भनेर आउन सक्छ है। सिकाइको व्यवहारवादी सिद्धान्तको प्रतिपादक कसलाई मानिन्छ भन्दा वाटसन, यानि कि जेबी वाटसन, जोन बी वाटसनलाई हैन यो व्यवहारवादी सिकाइका सिद्धान्तका प्रतिपादक भनेर चिनिन्छ। त्यस्तै गरी अब यसका धेरै व्यवहारवादीभित्र धेरै सिद्धान्तहरू छन् हैन, जस्तै क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ अब सुरुमै छ है, कार्यपरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, एउटा शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिकाइ, अनि प्रयत्न र भुल हैन, यिनी भए। त्यो अन्तर्गत पहिले शास्त्रीय सम्बन्ध कसको भयो भन्दा प्याभलभको भयो, प्याभलभले कुकुरमाथि गरे। त्यस्तै गरी अब क्रियापरक सम्बन्ध प्रत्यावर्तन अथवा कार्यपरक सम्बन्ध प्रत्यावर्तन त्यो कसको भयो? बिएफ स्किनरको भयो। त्यस्तै गरी ट्रायल एन्ड इरर, प्रयत्न र भुल सिकाइ सिद्धान्त त्यो कसको भयो? इएल थर्नडाइकको भयो। थर्नडाइकले बिरालोमा परीक्षण गरे, स्किनरले मुसो र परेवामा गरे, त्यही है। त्यस्तै गरी अब 25औँमा छौँ, शिक्षा जीवन हो, जीवनको तयारी होइन। यो भनाइ कसको हो? जोन डिवेको हो। शिक्षा जीवन हो, जीवनको तयारी होइन। यो भनाइ कसको हो त भन्दा जोन डिवे। जोन डिवे शिक्षाविद हुन् है। त्यस्तै गरी प्रश्न नम्बर 26 मा जाउँ, विक्रम सम्वत 2039 मा गठित शाही उच्च शिक्षा आयोगको अध्यक्ष को थिए? विक्रम सम्वत 2039 मा गठित शाही उच्च शिक्षा आयोगको अध्यक्ष को थिए? यसको सही उत्तर हो रणधीर सुब्बा। रणधीर सुब्बा। त्यस्तै गरी प्रश्न नम्बर 27 मा जाउँ, शिक्षा भनेको देशको तालिम र राष्ट्रप्रतिको माया हो। यो भनाइ कसको हो? यसको सही उत्तर हो कौटिल्य। शिक्षा भनेको देशको तालिम र राष्ट्रप्रतिको माया हो भनेर कौटिल्यले भनेका रहेछन्। त्यस्तै गरी प्रश्न नम्बर 28 मा छ, पूर्व बाल्यावस्थाको उमेरलाई मनोवैज्ञानिक जीन पियाजेले के नामकरण गरेका छन्?
मनोवैज्ञानिक जीन पियाजेले पूर्व बाल्यावस्थाको उमेरलाई के भनेका छन्? प्री अपरेसनल भनेका छन् है। प्री अपरेसनल भने छन् है, प्री अपरेसनल भनेका छन्। त्यस्तै गरी 29 नम्बरमा छ, कसको सम्बन्ध सिकाइको दरसँग हुन्छ? कसको सम्बन्ध सिकाइको दरसँग हुन्छ? अभ्यास है, अभ्यासको सम्बन्ध सिकाइको दरसँग हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षकले कति प्रकारको बिदा पाउने व्यवस्था छ? बिदा पाउने व्यवस्था शिक्षा नियमावलीले गरेको छ भने 9 प्रकारको है। तपाईलाई थाहा नै छ होला हैन, शिक्षाका बिदा 9 प्रकारका छन्। कतिपयले चाहिँ 8 प्रकारका छन् पनि भन्नुहुन्छ होला। कसरी 9 प्रकारको भएको भन्दा, जस्तै अब महिलाले के पाउँछन् भन्दा सुत्केरी बिदा पाउँछन्, पुरुषले त सुत्केरी बिदा पाउँदैन, तर के पाउँछ? सुत्केरी स्याहार बिदा पाउँछ। अनि तर सुत्केरी बिदा र सुत्केरी स्याहार बिदालाई दुईटा भनेको छ नि त, एउटै छैन, दुईटा छुट्टा छुट्टै छ, त्यही भएर एउटा एक्स्ट्रा मान्नुहुन्छ तपाईले। अनि असाधारण बिदा छ हैन, पहिलो बिदा भयो एउटा चाहिँ कामकाजको बिदाकै हैन, कामकाज बिदा भयो हैन। अनि चाहिँ अब अपरचर हुने बिदा भयो, बिरामी बिदा भयो, पर्व बिदा भयो हैन, यस्तै छन्। त्यस्तै टोटल कति भयो भन्दा 9 प्रकारका बिदा भयो। त्यस्तै गरी 31 नम्बरमा छ, अध्ययन बिदा नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी बढीमा कति वर्ष दिइने व्यवस्था छ? अध्ययन बिदा है, अध्ययन बिदा 3 वर्ष है, एकैचोटि पनि भयो अथवा पटक पटक गरी 3 वर्षसम्म पाइन्छ। तर यसको लागि चाहिँ पहिला हामी स्थायी शिक्षक भएको 5 वर्ष पुगेको हुनुपर्छ। त्यस्तै गरी 32औं नम्बरमा छ, सिकेका कुरा केही समयसम्म मात्रै भण्डारण हुने मेमोरी कुन मेमोरी हो? कुन हो भनेको छ है। सिकेको कुरा हामीले केही कुरा सिकिन्छ तर केही समयपछि बिर्सिन्छ हैन, केही समयको लागि मात्र यदि चाहिँ हाम्रो मेमोरीमा बस्छ भने त्यसलाई के भनिन्छ? सर्ट टर्म मेमोरी भन्छ। सर्ट टर्म मेमोरी अनि लङ टर्म मेमोरी। सर्ट टर्म मेमोरी भनेको चाहिँ केही समयसम्म मात्र सम्झिने हैन, अनि लङ टर्म मेमोरी भनेको चाहिँ लामो समय जुनलाई चाहिँ हामीले दृश्यात्मक रूपमा अथवा भिजुअली भयो अथवा चाहिँ कसरी हुन्छ, चित्रात्मक ढङ्गबाट कसरी हुन्छ, त्यसलाई लामो समय राख्यो भने त्यसलाई फेरि के हुन्छ? लङ टर्म मेमोरी भन्छ। यदि चाहिँ हामीले सिकेको कुरा चाहिँ केही समयपछि भुलिहाल्यो भने त्यसलाई के भनिन्छ? विस्मृति, यानि कि विस्मरण भनिन्छ है। स्मृति भनेको कुरा सम्झिनु, विस्मृति अथवा विस्मरण भनेको कुरा बिर्सनु। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा के को आधारमा विशेष अवसर प्राप्ति गर्ने हक हुनेछ भनेको छ है। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? यसको सही उत्तर हो सकारात्मक विभेदको आधारमा। सकारात्मक विभेद कस्तो हो त? सकारात्मक विभेद भनेको यदि पुरुष र महिलालाई एउटै दिने के, सकारात्मक विभेद भन्दा बित्तिकै नेगेटिभ बुझाउँछ, तर सकारात्मक विभेद भनेको बराबर के, भेदभाव बिना भनेको है। सकारात्मक विभेद भन्दा बित्तिकै हामीलाई चाहिँ नेगेटिभिटी आउँछ कि, नेगेटिभ फिलिङ आउँछ, ओ होइन कस्तो विभेद होला भन्ने जस्तो लाग्छ नि, तर त्यस्तो होइन। यो सकारात्मक विभेद हो, नकारात्मक विभेद होइन। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, रानीपोखरी संस्कृत पाठशालाको स्थापना राणा प्रधानमन्त्री रणदीप सिंहले कहिले गरेका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 1934। यो पनि धेरै पटक आइसकेको प्रश्न हो। रानीपोखरी संस्कृत पाठशाला, यसको स्थापना विक्रम सम्वत 1934 मा। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? अब नेपाल सरकारले चाहिँ घुम्ती, जस्तै अब हिमाली क्षेत्रमा के छ, विकट भौगोलिक अवस्था छ हैन, त्यो भएर चाहिँ त्यहाँ ठाउँ-ठाउँमा हामीले के गर्न सकिन्न त भन्दा विद्यालय खोल्न सकिन्न। विद्यालय ठाउँ-ठाउँमा खोल्न नसकेपछि अनि के हुन्छ, त्यहाँ बस्ती एकदम पातलो हुन्छ। पातलो भइसकेपछि विद्यार्थीहरू स्कुलमा जान पनि गाह्रो हुन्छ, ठाउँ-ठाउँमा विद्यालय खुलाउन सकिन्न, जनसङ्ख्या कम भएर। त्यो भएर के सरकारले के सोचेको थियो भन्दा घुम्ती विद्यालय सञ्चालन गर्ने भनेको चाहिँ अब शिक्षकहरू ठाउँ-ठाउँमा जाने र पढाउने कि, टिममा भएर जहाँ गएर पढाउने, त्यो सोचेको थियो हैन। कस्तो क्षेत्रमा भन्दा विकट हिमाली क्षेत्रमा। त्यस्तै गरी 36 नम्बरमा छ, सिकाइको स्थानान्तरणको समान तत्त्व सिद्धान्तको प्रतिपादक को हुन्? सिकाइको स्थानान्तरणको समान तत्त्व सिद्धान्तको प्रतिपादक को हुन्? यसको सही उत्तर हो E.L. थर्नडाइक। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ,
सुझबुझ, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समाविष्ट रूपमा परिवर्तन आउनु सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइ हो एमएल बिगे। सुझबुझ, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समष्टि रूपमा परिवर्तन आउनु सिकाइ हो भनेर एमएल बिगले भनेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, प्रेरणा यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ अनि प्रगतितर्फ उन्मुख गराउँछ। यो पनि इम्पोर्टेन्ट छ है, यो पनि आउन सक्ने हो। प्रेरणा यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ अनि प्रगतितर्फ उन्मुख गराउँछ। यो भनाइ हो पिटी योङको। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, सिकाइ प्रक्रियाका चरण कतिवटा छन्? सिकाइ प्रक्रियाका चरण कतिवटा छन्? यसको सही उत्तर हो 7वटा छन् है। सिकाइ प्रक्रियाका चरणहरू 7वटा रहेका छन्। त्यस्तै गरी अब सिकाइ प्रक्रियाका चरण के हुन् त भनेको छ है। सिकाइ प्रक्रियाका चरण हुन् लक्ष्य, उत्प्रेरणा, तत्परता अनि बाधा अवरोध अनि प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा अवरोध, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। त्यस्तै गरी 41 नम्बरमा छ, पूर्व बाल समूहको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? पूर्व बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही उत्तर हो पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्थाको उमेर समूह भनेको 2 देखि 6 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, बाल समूहको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यसको सही उत्तर हो उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्थाको समय उमेर अवधि कति हो त भन्दा 6 देखि 12 वर्ष। यसलाई चाहिँ बाल समूहको उमेर भनिन्छ। बाल समूहको ग्याङ एज कि भनौँ न, ग्याङ हुनुहुन्छ, बालबालिकाको समूह हुन्छ नि, त्यही भएर यसलाई बाल समूहको उमेर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, किशोर अवस्थालाई प्रारम्भिक र उत्तर किशोर अवस्था भनेर 2 भागमा बाँड्ने विद्वान को हुन्? किशोर अवस्थालाई प्रारम्भिक किशोर अवस्था र उत्तर किशोर अवस्था भनेर 2 भागमा बाँड्ने विद्वान को हुन्? हर्लक हुन्। त्यस्तै गरी प्रश्न नम्बर 44 मा छ, मनोवैज्ञानिक हर्लकले विभाजन गरेको किशोर अवस्थाको 2 चरण के हुन्? मनोवैज्ञानिक हर्लकले किशोर अवस्थालाई 2 चरणमा विभाजन गरेछन्। अब ती 2 चरण के हुन् त भनेको छ, एउटा पूर्व किशोर अवस्था, एउटा उत्तर किशोर अवस्था। पूर्व किशोर अवस्थाको उमेर समूह भनेको 13 देखि 17 वर्षसम्म र उत्तर किशोर अवस्थाको फेरि 17 देखि 18 वर्ष, 17-18 वर्ष। पूर्व किशोर अवस्था 13 देखि 16-17 र उत्तर किशोर अवस्था 17-18 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, जीन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? जीन पियाजेको अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? मूर्त क्रियात्मक भने है कुन उमेर समूहलाई भन्दा 7 देखि 11 वर्ष। 7 देखि 11 वर्षको उमेर समूहलाई मूर्त क्रियात्मक अवस्था भनेर भनेका छन् जीन पियाजेले। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानलाई सुरुमा के भनिन्थ्यो भन्दा मनको विज्ञान भनेर भनिन्थ्यो हैन। आत्माको विज्ञान, मनोविज्ञानलाई हैन, साइकोलोजीलाई साइकी र लोगस मिलेर बनेको हैन। अब साइकी र लोगस आत्माको विज्ञान भनेर भन्थ्यो त्यतिखेर हैन। अझै मुटुको आत्माको विज्ञान भनेर भन्थ्यो पहिला। अब यसलाई चाहिँ अहिले आधुनिक परिभाषा अनुसार चाहिँ के भनिन्छ भन्दा व्यवहारको विज्ञान भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? एउटै बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समय भन्दा बित्तिकै के भयो भन्दा लम्बिय विधि है। सिधै जानुस्, लामो लम्बिय सो त। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ, क्षितिजीय विधिका प्रतिपादक को हुन्? क्षितिजीय विधिका प्रतिपादक को हुन्? टेम्प्लिन। यसको सही उत्तर हो टेम्प्लिन। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, 49 मा है, पाठ्यक्रम सिकाइको योजना हो? यो पनि धेरै पटक आएको प्रश्न हो, त्यही पनि आउन सक्छ फेरि पनि। पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको भन्दा हिल्डा टाबाको है। यो चाहिँ
त्यस्तै गरी 50औं नम्बरमा छ मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो। यो भनाइ कसको हो? फ्रोबेलको। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो। यो भनाइ फ्रोबेलको हो। त्यस्तै गरी 51 नम्बरमा छ, मैले 50वटा भनेको थिएँ, 50 भन्दा नि बढी भन्छु है, अलिकति यो चाहिँ बोनस टिप्स। पाठ्यक्रम भनेको शिक्षाको लक्ष्य हासिल गर्न बनाएको योजना हो। यो कसले भनेको मान्यता हो भन्दा राशिप यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले है। त्यस्तै गरी प्रश्न नम्बर 52 मा रहेको छ विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यालय खुल्ने दिन 220 दिन छ भने पठन पाठन हुने दिन कति छ? 192 दिन। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यालय खुल्ने दिन 220 दिन छ भने पठन पाठन हुने दिन कति छ भन्दा 192 दिन। त्यस्तै गरी प्रश्न नम्बर 53 मा रहेको छ कुन शैक्षिक सत्रदेखि निशुल्क पाठ्यपुस्तक दिने व्यवस्था गरेको हो? कुन शैक्षिक सत्रदेखि निशुल्क पाठ्यपुस्तक दिने व्यवस्था गरेको हो? यसको सही उत्तर हो विक्रमसम्म 2068 देखि। त्यस्तै गरी प्रश्न नम्बर 54 मा रहेको छ हाल विद्यालय तहको कक्षा 1 देखि 5 सम्म पाठ्यपुस्तक कसले छाप्ने व्यवस्था छ? यसको सही उत्तर हो निजी क्षेत्रले। त्यस्तै गरी 55 नम्बरमा छ हाल विद्यालय तहको कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक कसले छाप्दछ? अहिले 6 देखि 10 का पाठ्यपुस्तक कसले छाप्छ भनेको छ जनक शिक्षा सामग्री। यो चाहिँ हामी सबैले सुनिरहेको नाम हो जनक शिक्षा सामग्री। त्यस्तै गरी प्रश्न नम्बर 56 मा रहेको छ कक्षा 1 र 2 को पाठ्यपुस्तक रङ्गीन कहिले बनाएको हो? कहिलेदेखि कक्षा 1 2 को पाठ्यपुस्तक रङ्गीन बनाउन थालिएको हो? विक्रमसम्म 2074 सालदेखि। त्यस्तै गरी 57 नम्बरमा रहेको छ कक्षा 8 सम्म रङ्गीन पाठ्यपुस्तक वितरण गर्न कहिलेबाट सुरु गरिएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2077 बाट कक्षा 8 सम्मका पाठ्यपुस्तक रङ्गीन वितरण गर्नुपर्छ भनेर सुरु गरिएको थियो विक्रमसम्म 2077 बाट। त्यस्तै गरी 58 नम्बरमा छ स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 तयार पार्ने निकाय कुन हो? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्र। त्यस्तै गरी 59 नम्बरमा छ स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्षहरू के हुन्? स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्ष के हुन्? स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागिता र विज्ञता। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागिता र विज्ञता। त्यस्तै गरी प्रश्न नम्बर 60 मा रहेको छ स्थानीय पाठ्यक्रम निर्माणका तत्त्वहरू कतिवटा छन्? स्थानीय पाठ्यक्रम निर्माणका तत्त्व कतिवटा छन्? यसको सही उत्तर हो 7 वटा। त्यस्तै गरी प्रश्न नम्बर 61 मा रहेको छ मूल्याङ्कनको अवधारणा कहिलेबाट आएको हो? मूल्याङ्कनको अवधारणा कहाँबाट आएको हो? चीनबाट है। मूल्याङ्कनको अवधारणा इभ्यालुएसनको अवधारणा चीनबाट आएको हो तर आधुनिक विकास पश्चिमी देशबाट भएको। यसको आधुनिक विकास चाहिँ पश्चिमी देशबाट भएको थियो अथवा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 62 मा रहेको छ मूल्याङ्कनको 62 मा रहेको मूल्याङ्कनलाई 2 भागमा बाँड्ने व्यक्ति को हुन्? मूल्याङ्कनलाई 2 भागमा बाँड्ने व्यक्ति को हुन्? स्काइबेन्सन रहेछन् है। मूल्याङ्कनलाई 2 भागमा बाँड्ने व्यक्ति स्काइबेन्सन हुन्। कहिले भन्दा सन् 1987 मा सामान्यतया मूल्याङ्कन 2 प्रकारको हुन्छ। त्यो हो निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ जस्तै हामीले विद्यालयमा परीक्षा लिन्छ नि, पहिलो प्रथम परीक्षा अनि त्रैमासिक परीक्षाहरू यिनी छन् सबै। अब युनिट टेस्ट भयो, अरू टेस्ट यिनी सबै के हुन्छ, क्लास टेस्ट, युनिट टेस्ट, होमवर्कहरू यिनी सबै जे जति दिन्छन् यिनी सबै के अन्तर्गत पर्छन् भन्दा निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्छन्। र निर्णयात्मक मूल्याङ्कन भनेको कक्षा उन्नति गर्ने, कक्षा चढाउने बेलामा लिने एउटा अन्तिम परीक्षा हो जुन चाहिँ यसलाई वार्षिक परीक्षा भनिन्छ। वार्षिक परीक्षा चाहिँ के हो भन्दा निर्णयात्मक मूल्याङ्कन हो। त्यस्तै गरी हामी कहाँ आएछौँ त भन्दा अब
प्रश्न नम्बर 63 मा आयौँ भने हामी उत्प्रेरणा जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? यो पनि धेरै महत्त्वपूर्ण छ। अब्राहम मास्लो है। अब्राहम मास्लोले उत्प्रेरणालाई दुई प्रकारमा बाँडेका थिए। एउटा आर्जित उत्प्रेरणा, एउटा चाहिँ जन्मजात। जन्मजात भनेको कस्तो भन्दा जस्तै हामी जन्मदेखि हामीलाई अब रुनु भयो, भोक लाउँछ भयो हैन, भोक लाउने कुरा भयो, रिस उठ्ने कुरा भयो हैन, यी यावत कुरा छन् नि, हङ्गर भयो, सेक्स भयो हैन, लगायतका विविध कुराहरू छन्। यिनी सबै के हुन् भन्दा जन्मजात प्रेरणा हुन्। त्यस्तै गरी आर्जित भनेको चाहिँ पछि सिकेको के वातावरणले सिकेका कुराहरू हुन्छ नि त, यिनी सबै चाहिँ आर्जित उत्प्रेरणा हुन्। त्यस्तै गरी प्रश्न नम्बर 64 मा रहेको छ धारणा गरेको कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ? सिकाइ भनिन्छ है। धारणा गरेको कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई सिकाइ भनिन्छ। त्यस्तै गरी 65 नम्बरमा छ सिकेका कुरा स्मृति चिन्हको रूपमा वा मस्तिष्कमा राख्नुलाई के भनिन्छ? धारणा। सिकेको कुरालाई चाहिँ हामीले दिमागमा राखियो, मस्तिष्कमा राख्यो भने त्यसलाई के भनिन्छ? धारणा भनिन्छ। हस्त साथीहरू, आजलाई यति नै। यस्तै महत्त्वपूर्ण प्रश्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार। फेरि पनि अर्को भिडियो बनाउँछु मैले, फेरि पनि हेर्नुहोला, जोडिँदै गर्नुहोला। हस्त नमस्कार।